प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि पुरानै विकृतिलाई दोहोर्याएका छन्। सातवटै प्रदेश सरकारका मंगलबार सार्वजनिक बजेटमा आवश्यकता र प्राथमिकता भन्दा वितरणमुखी अनुत्पादक र खुद्रे कार्यक्रम समावेश गरेका हुन्। प्रसङ्ग सुरु गरौँ प्रदेश दुईबाट। प्रदेश दुई सरकारले मुख्यमन्त्री स्वच्छता अभियान शीर्षक राखेर पोखरीको सफाई, मर्मत, सुधार र सौन्दर्यीकरण गर्ने कार्यक्रममा 53 करोड बजेट छुट्याएको छ। चुरे क्षेत्रमा जलाशय र मनोरञ्जनात्मक स्थल निर्माणका लागि 3 करोड छुट्याएको छ। गत वर्ष किसानलाई भैँसी वितरण गर्न बजेट छुट्याएको सरकारले कार्यकर्तालाई पोसेको विवाद आएपछि अहिले बोयर बोका खरिद गर्न 2 करोड विनियोजन गरेको छ। सामाजिक विभेद र गरिबीले अत्यधिक सताइएको यस प्रदेशमा जनताको जीवन स्तर उकास्न कुनै रूपान्तरणकारी योजना वा कार्यक्रम छैन। निजी नर्सरी स्थापना लगायत खुद्रे कार्यक्रमको अधिकता देखिन्छ। प्रदेश दुई जस्तै प्रदेश एकका योजना पनि उस्तै वितरणमुखी र प्राथमिकता भन्दा बाहिरका छन्। प्रदेश एकले स्मृति केन्द्र निर्माणका नाममा 5 करोड छुट्याएको छ भने राजनेता पार्क बनाउन 1 करोड बजेट विनियोजन गरेको छ। त्यस्तै विभिन्न नेताका नामका प्रतिष्ठानलाई 3 करोड छुट्याएको छ। महामारीका बेला बागमती प्रदेशले पनि सभाहाल र स्मृति केन्द्र बनाउने कार्यक्रमलाई नै प्राथमिकता दिएको छ। त्यस्तै लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको बजेट विनियोजनको हालत पनि उस्तै छ। यी प्रदेशहरूले पार्क बनाउने, कृषि अनुदान दिनेदेखि राजनीतिक प्रकृतिका कार्यक्रम समावेश गरी बजेट ल्याएका छन्। 2-3 वर्षको हेर्दाखेरि मैले भने जस्तो के हो भने अब यो एउटा प्लिज गर्ने भन्छ नि, त्यो खुसी पार्ने एउटा टोकेनिज्मको हिसाबले सुधार र परिवर्तनको कहाँ कहाँ चाहिने कमी कमजोरीहरू भए राखेको पनि किन कार्यान्वयन भएन, किन ठिक ढङ्गले प्रतिफल दिएन भन्नेतिर, सुधारतिर, परिवर्तनतिर त्यो त्यो दिशामा बजेटहरू उन्मुख भएनन्। त्यसो भएको हुनाले पनि सबभन्दा ठुलो चिन्ता र चासोको विषय हो भन्ने मलाई लाग्छ। आवश्यकता र औचित्य पुष्टि हुन नसकेपछि सङ्घीय सरकारले खारेज गरेको सांसद विकास कोषलाई लुम्बिनी बाहेकका अन्य प्रदेशले यथावत राखेका छन्। महामारीका कारण आम नागरिकको दैनिकी सहनै नसक्ने गरी कष्टकर भएका बेला तत्काल राहत पुग्ने कार्यक्रम बजेटमा समावेश गरिएका छैनन्। कोरोनाको संक्रमण अथवा यसको चाहिँ समुचित व्यवस्थापन नम्बर वान, त्यस पछाडि चाहिँ क्षत विक्षत अर्थतन्त्र जसले कतिपयलाई रोजगारी चाहिँ गुमेको छ र त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गर्न पुनर्निर्माण गर्नको लागि चाहिँ केही सहुलियतदेखि लिएर है र एउटा सहुलियत दिएर एउटा त्यस किसिमको चाहिँ नि एउटा उत्साहित वातावरण चाहिँ सिर्जना गर्नुपर्दथ्यो, गर्ने कुरालाई महत्त्व दिनुपर्ने अवस्था छ भने अर्कोतर्फ त निश्चित रूपमा हाम्रा विकास निर्माणका कुराहरू छन्। पुँजी निर्माण र उत्पादनलाई जोड दिने, रोजगारी सिर्जना गर्ने र तिगो विकासका कार्यक्रम प्रदेश सरकारका बजेटमा छायामा परेका छन्। केन्द्रबाट गएको रकम समेत सही तरिकाले परिचालन गर्न नसकेका प्रदेश सरकारले विगतमा आलोचित कार्यक्रमलाई निरन्तरता दिएर सीमित कार्यकर्ता पोस्ने उद्देश्य राखेको समेत देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।